सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ जम्पहरू कभर गरेको छु। अस्ति कि तपाईँहरूले थाहा छ किन होइन, विकी रोस्टरले चाहिँ डोना थापा मगाई रोस्ट गरेको भिडियो चाहिँ किन प्राइभेट चाहिँ गर्नुभयो त होइन, सो एक कुरा रिप्लाई गर्दै उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ होइन। सो उहाँले के कुराहरू भन्नुभएको छ म त तपाईँहरूलाई भन्ने नै छु, र डोना थापा मगाईलाई पनि कतिजनाले भनिराख्नु भएको रहेछ होइन यो सब कुराहरूलाई चाहिँ इग्नोर गर्नु यताउता भनेर। र उहाँले चाहिँ यो कुरालाई किन इग्नोर चाहिँ गर्न सक्नु भएन त होइन, सो यो कुरालाई रिप्लाई गर्दै उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले के कुराहरू भन्नुभएको छ म तपाईँलाई त्यो भिडियो क्लिप पनि देखाउने नै छु। र तपाईँहरूलाई थाहा छ कि होइन, हाम्रो एउटा नेपाली युट्युबर विथ ओभर 400K प्लस सब्सक्राइबर, सो उहाँको हेल्थ कन्डिसन चाहिँ होइन एकदम धेरै गम्भीर अवस्थामा चाहिँ रहनु भएको रहेछ। सो कोही युट्युबर हो त होइन, सो यसबारे पनि म तपाईँलाई चाहिँ भन्ने नै छु। र मसँग चाहिँ आजहरू पनि एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ जम्पहरू रहेछ, तपाईँले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। तपाईँहरू च्यानल मनाउनु हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र धेरै कुरा नगरिकन आजको हामी सिधै न्यू जम्पहरू तर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ मिस्टर बिस्टबाट। तपाईँहरूलाई चाहिँ थाहा छ कि होइन, मिस्टर बिस्टको गिभअवे चाहिँ हाम्रो एकजना नेपाली लेडीले चाहिँ जित्नु भएको छ। मेनी कंग्रेचुलेसन भन्न चाहन्छु। र अब बढौँ हामी नेक्स्ट न्युज तर्फ। हाम्रो नेक्स्ट न्युज रहेको छ ओनिक कम्प्युटरबाट। तपाईँहरूले यदि युट्युब गर्न खोज्नु भएको थियो भने चाहिँ अभियसली उहाँको भिडियो चाहिँ हेर्नु नै भएको छ होला। उहाँले चाहिँ नेपाली ल्याङ्ग्वेजमा टेक सम्बन्धी भिडियोहरू चाहिँ अपलोड गर्नुहुन्छ। र अहिले चाहिँ उहाँको हेल्थ कन्डिसन चाहिँ अलिकति गम्भीर रहेको छ भनौँ। अहिले उहाँ चाहिँ रिकभरी फेजमा चाहिँ हुनुहुन्छ। र तपाईँहरूको चाहिँ एकदम धेरै फ्रेको चाहिँ खाँचो छ उहाँलाई। उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ होइन, उहाँले केही कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। त्यस्तो भएको छ, खासको के भएको छ भने मेरो बोली चाहिँ प्रशस्त छैन। सुरुमा त मेरो फेस बाङ्गो भइसकेको थियो र धेरै अप्ठ्यारो भएको थियो बोल्नको लागि। त्यही पनि अलि केही केही सुधार भइरहेको छ, औषधि खाँदैछु होइन, र अझ निको हुन्छ जस्तो मलाई आशा लागेको छ। र जब पूर्ण रूपले म निको हुन्छु त्यति बेला चाहिँ पक्कै पनि यहाँहरूको लागि भिडियो ल्याउने छु। र अहिले चाहिँ बोल्नमा अलिक समस्या भइरहेको छ, त्यही पनि मै भिडियो बनाउने प्रयास गरेको छु। म साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो तर्फबाट मलाई सपोर्ट गर्नुहोला। के को लागि भने मेरो लागि प्रार्थना गरिदिनु होला कि चाँडो निको म होस् भनेर। आफ्नो तर्फबाट यहाँहरूले प्रार्थना गरिदिनु होला, प्लिज प्रार्थना, प्रे फर मी होइन, यही रहेछ सहयोगको लागि म यहाँहरूले रिक्वेस्ट गर्छु, मेरो लागि प्रार्थना गरिदिनु होला। सुआशिष, तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, र म पनि यही भन्छु कि होइन उहाँको लागि चाहिँ होइन सबैजनाले चाहिँ प्रे चाहिँ गरिदिनु होला है त। तपाईँहरू मध्ये कतिजनाले त चिन्नु नै हुन्छ होला होइन उहाँलाई, र कतिजनाले चिन्नु हुँदैन भने चाहिँ उहाँले चाहिँ टेक्स्ट सम्बन्धी भिडियोहरू चाहिँ अपलोड गर्नुहुन्छ। अब बढौँ हामी नेक्स्ट न्युज तर्फ। हाम्रो नेक्स्ट न्युज रहेको छ शिवजित बोसबाट। शिवजित बोसले चाहिँ आफ्नो च्यानलमा रिसेन्टली एउटा भिडियो चाहिँ अपलोड गर्नुभएको छ, जहाँ चाहिँ उहाँले चाहिँ विकी रोस्टरसँग कुरा गर्दै उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ, जुन कुरा चाहिँ उहाँले आफ्नो च्यानलबाट चाहिँ पब्लिक गर्नुभएको छ होइन। सो उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। अन्जानमा बोल्यो होइन, बिचरा तिमीले 81 बिचकाइदियो होइन, हजुर माफी पनि माग्यो, खुसी लाग्यो मलाई तिमी, मलाई भने त मैले खुसी लाग्यो भनेर मैले रियाक्ट गरेँ नि त, तिमीले गल्ती गरे रियलाइज 3 मिनटमा गरेर तिमीले भिडियो हाल्ने बित्तिकै मलाई खुसी लाग्यो क्या त्यस पछाडि। हजुर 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 त्यस्तै भएछ। अनि सञ्जय, अनि के हुँदैछ विचार, तिमीलाई पनि गाह्रो भइरहेको होला है, च्यानल कसरी जान्छ तिम्रो, च्यानल त जानु नपर्ने त, च्यानल त तिमीले चलाउँदा राम्रो हुन्छ भिडियो हो र होइन, तिमीले च्यानल चलाउनु आफ्नो त्यत्रो दुःख गरेर तिमी पनि मेहनत गरेर आएको हो होइन, अनि अनि त्यतिखेर आएको मान्छे अनि किन च्यानल छोड्ने अहिले भन त, होइन अब होइन त्यस्तो भन्ने होइन, अब गल्ती भयो अब गल्ती गर्दिनँ भनेर तिमीले भन्न पर्यो नि त, विचार भाइ भाइ होइन होइन जाँदैन नि, अब सुन भाइ र अरूले उठायो मतलब भएन, तर तिमी दुःख गऱ्यौ नि त, तिमीले त्यत्रो वर्ष दुःख गरेको पानीमा नफाल्नु मेरो भनाइ चाहिँ होइन, तिमी पनि मैले रेस्पेक्ट गरेँ धेरै होइन, 10 वर्ष भन्दा धेरै दुःख गरे हो होइन विकी भाइ, अनि
के गर्नुभयो उहाँबाट, तर मेरो भनाइ चाहिँ के भन्दा तिमीले त्यत्रो वर्ष दुःख गरेको त्यसै नछोड्नु भनेको मेरो भनाइ बुझ्यौ। सायद तपाईँले शिवजी देवबोसको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र उहाँ चाहिँ होइन विकी रोस्टरसँग चाहिँ होइन कहिले कुरा गर्नुभयो, सो त्यो चाहिँ मलाई पर्सनली थाहा भएन, तर उहाँले चाहिँ आफ्नो च्यानलमा चाहिँ रिसेन्टली नै भिडियो चाहिँ अपलोड गर्नुभएको छ। विकी रोस्टरले चाहिँ आफ्नो लाइभ च्यानलबाट चाहिँ रिसेन्टली एउटा कम्युनिटी पोस्ट चाहिँ गर्नुभएको छ, जहाँ चाहिँ उहाँले यो भन्नुभएको छ कि मास्टरहरू कुन गेम लाइभ हान्ने भन्नु, र सो त्यो कम्युनिटी पोस्टमा चाहिँ एकजना भ्युअर्सले चाहिँ होइन कमेन्ट हान्नुभएको थियो कि डोना थापाको भिडियो किन डिलिट गरेको, सो त्यो कमेन्टलाई चाहिँ उहाँले पिन हानेर चाहिँ यो रिप्लाई गर्नुभएको छ कि आगो बोलेर यार ब्रो भनेर चाहिँ उहाँले फन्नी वेमा चाहिँ रिप्लाई चाहिँ गर्नुभएको छ। र विकी रोस्टरको कुरा हुँदैछ भने डोना थापा मगरको चाहिँ होइन रिसेन्टली विश्व लिम्बू च्यानलमा चाहिँ होइन पोडकास्ट भिडियो चाहिँ आएको छ, त्यो भिडियोमा चाहिँ उहाँले थुप्रै कुराहरूको चाहिँ रिप्लाई गर्नुभएको छ र उहाँहरूले थुप्रै कुराहरूमा पनि कुरा चाहिँ गर्नुभएको छ। सो कतिजना भ्युअर्सहरूले पनि सोच्नु भएको थियो होला कि होइन सो डोना थापा मगरले चाहिँ इग्नोर गरिदिएको भयो यत्रो ठुलो कन्ट्रोभर्सी नै हुने थिएन, र उहाँले पनि कतिजनाले चाहिँ होइन भन्नुभएको रहेछ कि यो कुरालाई चाहिँ इग्नोर गरिदियो यताउता भनेर, उहाँले चाहिँ त्यो पोडकास्टको मार्फत चाहिँ रिप्लाई गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ होइन, सो उहाँले के कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। त्यही त मान्छेले भन्छ क्या अब सिम्पल क्या अब किन वास्ता गरिरहेको इग्नोर गरिदिँदैन, अब भन्न त सजिलो छ नि त होइन, त्यो त पर्नेलाई थाहा छ नि त होइन, पर्नेले के भोगिरहेछ कस्तो फिल भइरहेछ त्यो त मलाई थाहा हुन्छ नि त, अब भन्न त सिम्पल के टेन्सन लिएर भन्ने कुराहरू हुन्छ, इग्नोर गर्दा भइहाल्यो नि यस्ता यस्तै कुराहरू भन्ने कुराहरू पनि त हुन्छ नि त होइन, त्यो भन्दा पो सजिलो छ त होइन, भन्न जस्तो सजिलो केही कुरा छ त अरूलाई के यस्तो गर उस्तो गर भन्न धेरै सजिलो छ नि, तर भोग्ने त त्यहाँ एउटा पात्र छ नि त, अनि त्यो पात्र पनि ठिक छ पब्लिक फिगर भइसकेपछि पब्लिकमा आएपछि गाली ताली अब नेगेटिभ पोजिटिभ सबै हुन्छ त्यो मलाई पनि थाहा छ होइन, तर जसले गल्ती गरेछ गल्ती गरेका छ या त जसले गल्ती गरे जस्तो लाग्छ अनि त्यो हो नि त भागेदार त होइन, किन मेरो वरिपरिको मान्छेहरूले किन मुस्न पऱ्यो त त्यहाँ, अनि म यति कुरा छातीमा हात राखेर भन्छु यदि कसैलाई पनि क्या आफ्नो परिवारलाई कसैले छुन्छ डोमिनेट गर्छ अपमान गर्छ त्यो कोही पनि चुप लागेर बस्दैन क्या, जति नै म यु भने पनि जति नै अहिले मलाई धेरै त्यो प्रवचन टाइपको दिन्छ नि मान्छेहरूले यस्तो गरेको भए हुन्थ्यो उस्तो गरेको हुन्थ्यो, मेरो ठाउँमा बसेर हेर्नु नि त एकचोटि त्यो मान्छेले रियाक्ट गरेन भने ल मलाई भन्नु क्या त्यसपछि किन उसलाई पराएको छ नि त होइन, किन म त डिफेन्ड गर्छु नि त आफ्नो मान्छेलाई कसैले कि नराम्रो गरिरहेछ नराम्रो बनाउन खोजिरहेछ म डिफेन्ड गर्छु नि त। स्वास तपाईँले उहाँको पनि केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, टुबी ग्यामरको च्यानलमा चाहिँ 100 पब्लिक फिगरहरूसँग चाहिँ ह्यान्डसेकवाला भिडियो चाहिँ आइसकेको छ, र त्यो भिडियोमा चाहिँ अडियन्सको तर्फबाट चाहिँ उहाँले एकदम धेरै राम्रो रेस्पोन्स होइन पाइराख्नु भएको छ, र यदि तपाईँहरूले पनि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ, मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनुवाला छु, र यति भन्दै आजको भिडियो चाहिँ हेन्ड गरिदिउँ, मलाई तपाईँहरू च्यानलमा रहन्छु लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, म भिडियो फेरि तपाईँलाई अर्को भिडियोमा तिनजेलसम्मको लागि बाई बाई जय नेपाल।